938 अरब रुपियाँ बराबरको रकम आवश्यक पर्ने पर्ने अवस्था थियो। पञ्चवर्षीय पूर्णिमा तथा पुनस्थापना योजना जुन चाहिँ प्रायोजक निर्देश समितिले स्वीकृत गरेको थियो त्यसमा त्यति रकम आवश्यक पर्ने स्थिति थियो। त्यसमध्येमा 410 अरब बराबरको रकम मात्र अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा चाहिँ कमिटमेन्ट भएको रकम थियो। त्यसमध्येमा पनि 67 अरब बराबरको रकम राहत तथा उद्धार र अरू कार्यक्रममा खर्च भएको रकम चाहिँ कति हुँदाखेरि हामीले चाहिँ प्राप्त गर्ने अन्तर्राष्ट्रिय समुदायको चाहिँ वास्तविक चाहिँ कमिटमेन्ट 343 अरब हुन आउँछ। त्यसो हुँदाखेरि चाहिँ त्यो रकम मध्येमा अहिले 268 अरब बराबरको रकम चाहिँ हाम्रो चाहिँ सरकारसँग एग्रिमेन्ट भइकन चाहिँ त्यो काम अगाडि बढेको स्थिति छ। खर्चको हिसाबले हेर्ने हो भने 186 अरब रुपियाँ बराबरको हालसम्म खर्च भएको स्थिति छ र यो आर्थिक वर्षमा 151 अरब बराबरको रकम बजेटको व्यवस्था रहेको स्थिति छ। रकम छ 262 अरबको एग्रिमेन्ट भएको मध्येमा 75 अरब बराबरको रकम चाहिँ नेपाल सरकारसँग सहमति गरिकन अर्थ मन्त्रालयसँग सहमति गरिकन स्वतान्तर गरेर त्यो रकम चाहिँ हामीले चाहिँ नेपाल सरकारबाट प्राप्त गर्ने नेपाल सरकारको स्रोत परिचालन गर्ने र चाहिँ भारतीय चिपिङको रकमलाई नेपाल सरकारले अन्य चाहिँ पूर्वाधार आयोजनामा खर्च गर्ने खालको एउटा सोच अगाडि बढाइकन हाम्रो त्यो रकमान्तरको स्वतान्तर गरेर त्यो काम चाहिँ अगाडि बढाएको स्थिति छ। र आयु कमै छ भने स्थानीय तहले विशेष गरेर चाहिँ त्यो कार्य जिम्मेवारी पनि लिने र भोलिका दिनमा नक्सा पास गर्दाखेरि त्यसलाई चाहिँ बलियो घरहरू बन्ने सुरक्षित घरहरू बन्ने कुरालाई सुनिश्चित गरेर चाहिँ जाने खालको अवस्था बन्ने अहिले हाम्रो सूचना प्रणालीमा जे जति सूचनाहरू छ त्यो स्थानीय तहमा चाहिँ हस्तान्तरण गरेर भोलि उहाँहरूको प्लानिङको कामहरू योजनाको कामहरू त्यो तथ्याङ्कमा आधारित भएर चाहिँ जाने खालको अवस्थाहरू सिर्जना गर्ने त्यस्तै गरी त्यहाँका चाहिँ विभिन्न खालका योजना अरू तर्जुमा एकीकृत बस्तीहरूको विकास लगायतको कुरामा जे काम हामी गर्छौँ स्थानीय तह मार्फतै त्यो काम गरेर स्थानीय समुदाय मार्फत काम गर्ने गरिकन दिगो हुने खालको कुरालाई सुनिश्चित गर्ने यो कामको प्रक्रियाहरू चाहिँ अगाडि बढेको स्थिति रहेको कुरा म चाहिँ यहाँ अवगत गराउन चाहन्छु। त्यस्तै गरी हाम्रो चाहिँ यसको दिगो हिसाबले चाहिँ रहनको निम्ति विशेष गरेर हामीलाई चाहिँ यसको डकुमेन्टेसन गर्ने हाम्रो समग्र प्रक्रियागत चाहिँ हामीले कसरी चाहिँ यो चाहिँ पूर्णिमाको कामहरू अगाडि बढायौँ र चाहिँ अनि चाहिँ त्यसपछि कुन कुन सेक्टरमा चाहिँ हामी कसरी काम गऱ्यौँ यो समग्र कुराको डकुमेन्टेसनको प्रक्रियाहरू पनि हामी अगाडि बढाइराखेका छौँ जसले गर्दा यसलाई हामी पछाडि त्यसलाई हस्तान्तरण गर्न सकिने खालको अवस्था बन्नेछ। यो प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाएको कुरा चाहिँ यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै गरी गोर्खा र चाहिँ सिन्धुपाल्चोकमा स्मृति पार्कहरूको निर्माण भूकम्पबाट दिगङ्गत भएकाहरूको स्मृतिको निम्ति स्मृति पार्कहरूको निर्माण त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ धरहराको चाहिँ बेसमेन्टमा चाहिँ म्युजियम र त्यसपछि गएर चाहिँ यो चाहिँ भूकम्पसँग सम्बन्धित म्युजियमको पनि व्यवस्था मिलाउने गरिकन त्यो कामहरू अगाडि बढाएको कुरा पनि म निवेदन गर्न चाहन्छु।